अस्ति हामीले मर्चेन्डाइज पर्चेज बजेटसम्म सकेको हो। हामी कहाँसम्म थियौँ अस्ति? मटेरियल बजेटसम्म। ल मेटेरियल बजेट नन म्यानुफ्याक्चरिङ मर्चेन्डाइज बजेट पनि गरेको हो कि जस्तो लाग्छ। के छ? नन म्यानुफ्याक्चरिङ फर्मको बजेट गरेको हो कि छैन? मर्चेन्डाइज पर्चेज बजेट गरेको। ठीक छ। म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ प्रोडक्सन बजेट र मेटेरियल बजेट बनाउनु पर्ने हुन्छ भने नन म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले चाहिँ सेल्स बजेट पछाडि डाइरेक्ट प्रोडक्सन बजेट र मेटेरियल बजेट बनाउनु पर्दैन, तर मेटेरियल बजेट जस्तै हो मर्चेन्डाइज पर्चेज बजेट बनाउनु पर्छ भने चाहिँ हामीले हेरिसकेका छौँ। अब हाम्रो कन्टिन्यू हामीले हेर्ने भने लेबर बजेट हेर्नु। लेबर बजेट भन्ने बित्तिकै यो पनि म्यानुफ्याक्चरिङ कम्पनीले बनाउने बजेट हो। त्यसकाले म्यानुफ्याक्चरिङ कम्पनीले कुनै पनि प्रोडक्ट प्रोडक्सन गर्ने हो भने त मेटेरियल मात्रै लगाएर त भएन, त्यसको लागि काम गर्ने लेबर पनि लगाउनु पर्छ। लेबरलाई कति वेजेस पेमेन्ट गर्नुपर्छ भने त्यसको पनि बजेट बनाउनु पर्ने हुन्छ, जसलाई हामी लेबर बजेट भन्छौँ। त्यसकाले लेबर बजेटमा पनि हामीले के हेर्छौँ भन्दाखेरि प्रोडक्सन युनिटको बेसमा एक युनिट प्रोडक्सन गर्नलाई कति लेबरले काम गर्नुपर्छ, कति टाइम लेबरले काम गर्नुपर्छ त्यसको दिएको हुन्छ। त्यो आधारमा कति आवर लेबरले काम गर्छन् र कति पे गर्नुपर्छ भन्ने कुरो हामीले हेर्नुपर्ने हुन्छ। कतिपय केसमा चाहिँ क्वेसनमा हामीलाई वेजेस चाहिँ एक युनिट बराबर यति वेजेस तिर्ने भनेको छ भने त्यस्तो अवस्थामा लेबर बजेटको खासै इम्पोर्टेन्स नै भएन। डाइरेक्ट प्रोडक्सन युनिटलाई चाहिँ वेजेस रेटले मल्टिप्लाई गर्दा भइगयो। होइन भने हामीले लेबर बजेट बनाउँदाखेरि चाहिँ यसको सिस्टमेटिक हेर्ने भने लेबर आवर बजेट र लेबर कस्ट बजेट गरेर गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ हेर्ने मेटेरियलमा बजेटमा जस्तो त्यस्तो लेन्दी कुरोहरू हुँदैन। यसमा इन्भेन्ट्री पोलिसीको कुरो भएन, लेबरलाई इन्भेन्ट्री राख्ने कुरो भएन। त्यसकाले गर्दाखेरि लेबर आवर बजेट र लेबर कस्ट बजेट एकदम सर्टकटमा बन्छ। त्यसको लागि हामीले लेबर बजेट हामीले बनाउँछौँ भने लेबर आवर बजेट पनि लेबर कस्ट बजेट पनि एकै ठाउँमा मैले बनाएर देखाएँ। सबभन्दा पहिले प्रोडक्सन युनिट राख्ने, अनि प्रोडक्सन युनिट जनवरीमा कति, फेब्रुअरीमा कति, मार्चमा कति, त्यो हामीले प्रोडक्सन बजेट बनाएर आएको हुन्छ अर्थात् हामीले क्वेसनमा दिएको हुन्छ। अनि त्यसपछि स्ट्यान्डर्ड टाइम भनेको लेबर आवर पर युनिट अफ वान युनिट आउटपुट गर्नलाई लेबरले कति टाइम काम गर्नुपर्छ त्यो दिएको हुन्छ। त्यसलाई हामी स्ट्यान्डर्ड टाइम भन्छौँ। स्ट्यान्डर्ड टाइम पर युनिट अफ आउटपुट पनि भन्न सक्छौँ। हो त्यो दिएको छ भने प्रोडक्सन युनिटलाई त्यो स्ट्यान्डर्ड टाइमले मल्टिप्लाई गर्ने, त्यो गर्दा टोटल लेबर आवर आउँछ, कति आवर लेबरले काम गर्नुपर्छ कुन कुन महिनामा भन्ने कुरो। अनि त्यसलाई चाहिँ वेज रेटले मल्टिप्लाई गर्ने। स्ट्यान्डर्ड रेटमा चाहिँ वेज रेट पर आवरले मल्टिप्लाई गर्नुपर्छ। वेज रेट पर आवर दिएको छ भने चाहिँ वेज रेट पर युनिट दिएको छ भने त यो बनाउनु जरुरी नै भएन, प्रोडक्सन युनिट डाइरेक्ट हुन्छ। म अर्को स्लाइडमा देखाउँछु। भने टोटल वेजेस कस्ट अथवा लेबर कस्ट भनेर चाहिँ हामीले यसरी बनाउनु यति हो। लेबर आवर बजेट पनि लेबर कस्ट बजेट पनि यति नै हो। यसमा इन्भेन्ट्री ओपनिङ स्टक क्लोजिङ स्टक गर्नुपर्ने केस आउँदैन, त्यसकाले यो त्यति लेन्दी हुँदैन। त्यसै वान युनिट अफ आउटपुट को लागि कति टाइम काम गर्नुपर्छ त्यो लेबर आवर पर युनिट अफ आउटपुट दिएको हुन्छ, त्यसले मल्टिप्लाई टोटल लेबर आवर आउँछ। टोटल लेबर आवरलाई वेज रेट पर आवर दिएको छ भने त्यसले मल्टिप्लाई गरे टोटल वेजेस आइहाल्छ। तर हाम्रो क्वेसनको प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ यो लेबर आवर पर युनिट पनि दिएको हुन्छ अनि वेज रेट पर आवर पनि दिएको हुन्छ। त्यस्तो अवस्था यसरी हामीले क्याल्कुलेसन गर्ने हो। त्यो भनेको डाइरेक्ट गर्ने हो भने के हो त भन्दाखेरि यदि हामीलाई लेबर बजेट बनाउनु भनेको छैन भने चाहिँ लेबर आवर पर युनिट र लेबर वेज रेट पर आवर जुन दिएको छ यो दुईटा मल्टिप्लाई गरेर जुन भ्यालु आउँछ त्यसले प्रोडक्सन युनिटलाई मल्टिप्लाई गरेर डाइरेक्ट वेजेस आइहाल्छ। यो अल्टिमेटली यो गरेको त्यही नै हो। त्यसकाले गर्दाखेरि हामीले लेबर बजेट बनाउन त्यति गाह्रो छैन। बनाउनु भनेको छैन भने हामीले नबनाउँदा पनि हुन्छ। तर मेटेरियल बजेट प्रोडक्सन बजेट चाहिँ बनाउनु भनेको छैन भने कतिपय केसमा हामीले बनाउनु पर्ने हुन्छ, किनभने त्यसमा चाहिँ हामीले इन्भेन्ट्री पोलिसीहरूलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ फेरि लेबर बजेट जस्तो सहिलो हुँदैन। तर लेबर बजेट चाहिँ बनाउनु भनेको छैन भने पनि लेबर बजेट बनाउने इन्फर्मेसन दिएको छ भने हामीले लेबर बजेट नबनाइकन पनि डाइरेक्ट वेजेस निकाल्ने हो। हामीले डाइरेक्ट वेजेस चाहिने हो। त्यो निकाल्न चाहिँ मैले भने लेबर आवर पर युनिट दिएको हुन्छ र वेज रेट पर आवर दिएको हुन्छ भने त्यो यो र यो दुईटा मल्टिप्लाई गर्ने प्रोडक्सनलाई मल्टिप्लाई गर्ने त्यो आउँछ। यहाँ एउटा इक्जाम्पल लिन्छु अनि त्यसपछि हामी फेरि डिस्कस गरौँला। सपोज यहाँ प्रोडक्सन युनिट चाहिँ 8000 युनिट छ जनवरीमा, अगाडिको मैले इन्फर्मेसन लिन 9000 युनिट छ। यहाँ मार्चमा 10000 युनिट छ। ल 27000 युनिट छ टोटल भने अब यसलाई हामी के गर्छौँ भन्दाखेरि वेजेसको लेबर आवर पर युनिट एक युनिट प्रोडक्सन गर्दा कति आवर काम गर्नुपर्छ लेबरले त्यसको इन्फर्मेसन दिएको हुन्छ। त्यसको इन्फर्मेसन हामीलाई दिएको हुन्छ। त्यसकाले गर्दाखेरि 1 युनिट अफ आउटपुट प्रोडक्सन गर्नलाई 0.8 आवर भनेको रहेछ। ल सपोज
0.8 आवर लाग्छ भनेको रहेछ भने के गर्ने सबैमा 0.8 राख्दिने यो गरिसकेपछि टोटलमा चाहिँ नराख्ने टोटलमा नराख्ने अब टोटल लेबर आवर कति आयो त भन्दाखेरि 8000 into 0.8 6400 होला त्यसपछि 9000 into 8 7200 होला 10000 into 8 8000 होला अनि यो पनि हामीले यही तीनटा जोड्नु पर्यो कति हुन्छ 21600 हो 27000 into 0.8 गरे पनि हुन्छ यहाँ 0.8 राख्न चाहिँ मिल्दैन तर गर्न चाहिँ मिल्छ त्यो गरे पनि हुन्छ अब हामीलाई वेज रेट दिएको हुन्छ 1 युनिट अफ आउटपुट बाट वेज रेट कति भनेर क्वेशनमा दिएको हुन्छ त्यो वेज रेटले चाहिँ मल्टिप्लाई गर्ने वेज रेट सपोज यो चाहिँ दिएको रहेछ 20 दिएको रहेछ अरे ल वेज रेट 1 आवर बराबर 20 रुपैयाँ पे गर्नुपर्ने भनेको रहेछ भने हामीले यहाँ 20 ले मल्टिप्लाई गर्छौं यहाँ पनि 20 ले मल्टिप्लाई गर्छौं राइट कस्तो के पर्छ अब हामीले टोटल वेज निकाल्नु हो भने हामीले कसरी निकाल्छौं त भन्दाखेरि यो 6400 into 20 6400 into 20 गरेर कति हुन्छ त टोटल वेज 1,28,000 यहाँ पनि 7200 into 20 144 हजुर सर 8000 into 20 1,60,000 420 32 लेबर बजेट बनाउनु पर्ने चाहिँ वास्तवमा यसरी हो तर क्वेशनमा हामीलाई जुन बजेटबाट क्वेशन आउँछ त्यसमा लेबर बजेट नै बनाउनु भनेर क्वेशनमा सोधेको छैन भने हामीलाई चाहिने भनेको यो डाइरेक्ट वेजेज हो यो वेजेज चाहिँ कुन महिना कति वेजेज रहेछ भने चाहिँ हामीले बजेटमा हामीले क्याश बजेटमा खासमा राख्नुपर्ने हुन्छ क्याश बजेटमा कहिलेकाहीँ आउटस्ट्यान्डिङ रहेछ भने त्यो इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटमा पनि राख्नुपर्ने हुन्छ त्यसको लागि यो हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भने त्यो क्याल्कुलेसन गर्नलाई चाहिँ लेबर बजेट बनाउनु भनेको छैन भने हामीले डाइरेक्ट पनि गर्न सक्छौं डाइरेक्ट कसरी गर्ने त भन्दाखेरि 0.8 र 20 मल्टिप्लाई गर्ने 0.8 into 20 जति आउँछ इन्टु 8000 प्लस गर्ने भने यो आइहाल्छ यो वास्तवमा हामीले गरेको चाहिँ यो के हो त भन्दाखेरि 0.8 into 20 into प्रोडक्सन युनिट 8000 गरेको यो त्यो गर्यो भने यही 1,28,000 नै आउनुपर्छ भनेको यसरी डाइरेक्ट गर्न मिल्छ भनेको यसो गर्नु भने चाहिँ होइन तर हामीलाई क्वेशनमा लेबर बजेट बनाउनु भनेको छ भने त हामीले यो माथि जस्तै गर्नुपर्छ तर लेबर बजेट बनाउनु भनेको छैन भने चाहिँ हामी के गर्छौं भन्दाखेरि यसरी हामीले गर्न मिल्छ जस्तै यहाँ पनि हामीले के गर्न सक्ने छौं त भन्दाखेरि 9000 युनिट प्रोडक्सन युनिट छ अर्थात पहिले 0.8 यो वेज रेट पर युनिट अनि त्यसैहरु वेज रेट पर आवर ₹20 अनि इन्टु 9000 यो गरेर पनि हामी निकाल्न सक्छौं यहाँ पनि हामीले त्यसैगरी हामीले के गर्न सक्ने छौं त भन्दाखेरि 0.8 लेबर आवर पर युनिट इन्टु त्यसपछि वेज रेट पर आवर 20 इन्टु 8000 सरी 10000 20 into 10,000 यसरी हामीले यो 1,60,000 आको भनेको हामीले चाहिँ क्याश बजेट बनाउँदाखेरि चाहिँ हामीले डाइरेक्ट यसरी गर्दा पनि हुन्छ भन्नु खोजेको मात्रै हो है अब यसरी गरे केही फरक पर्ने त होइन त्यति बेला पनि तर हामीले के टाइम सेभ गर्नु पर्ने पनि हुन सक्छ टाइम हामीले नपुर्याएको पनि हुन सक्छ त्यस्तो केसमा चाहिँ हामीले के हो त भन्दाखेरि यदि लेबर बजेट बनाउनु भएछ भने चाहिँ यो सबै नै बनाउनु पर्यो लेबर बजेट बनाउनु भएछ नि तर लेबर बजेट बनाउने यस्तो इन्फर्मेसन दिएको छ भने के गर्ने यो लेबर आवर पर युनिट कति छ त्यो वेज रेट पर आवर कति छ त्यो मल्टिप्लाई गरेर जुन हुन्छ त्यसले प्रोडक्सनलाई मल्टिप्लाई गरेर त्यो डाइरेक्ट वेजेस आउँछ ल यो हो लेबर बजेट अब लेबर बजेट नै एउटा च्याप्टरको रूपमा पनि छ
अकाउन्ट स्पेशलाइजेसन गर्दाखेरि त्यसकाले लेबर बजेटमा चाहिँ आउन सक्ने कुरो के हो त भन्दाखेरि यहाँ त सिम्पल कुन महिनामा कति आवर भन्छ त्यो एउटा प्रोडक्ट प्रोडक्सन गर्नलाई चाहिँ कतिपय केसमा के हो त भन्दाखेरि यो डिफ्रेन्ट डिपार्टमेन्टहरुमा डिपार्टमेन्ट ए मा डिपार्टमेन्ट बी मा प्रोसेस ए प्रोसेस बी मा विभिन्न प्रोसेसमा विभिन्न डिपार्टमेन्टमा काम हुने हुन्छ भने त्यस्तो अवस्था लेबर बजेटबाटै एउटा च्याप्टर बन्छ मैले अघि नै भनिसकेँ त्यो भनेको के हो त भन्दाखेरि लेबर बजेट पनि त्यति सहिलो च्याप्टर त होइन यदि लेबर बजेट मात्रै पढ्नु पर्यो भने तर पनि के हो त भन्दाखेरि लेबर बजेटमा त्यस्तो खासै यहाँ आउँदैन यो मैले अघि भने यो डाइरेक्ट क्याल्कुलेसन गर्ने सम्मको कुरा आउँछ त्यसकाले लेबर बजेटमा चाहिँ कहिलेकाहीँ हामीले त्यही कुरालाई मैले राखेको है अरु केही पनि हैन कहिलेकाहीँ चाहिँ लेबर वेजेज रेट चाहिँ पर आवर होइन पर युनिटमा दिएको छ भने त्यस्तो अवस्थामा डाइरेक्ट प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्ने यो धेरै केसमा हाम्रो क्वेसनमा आउँछ धेरै जस्तो क्वेसनमा वेज रेट चाहिँ पर आवर भनौँ भने चाहिँ हामीले अघि जस्तो गर्नु पर्यो तर पर युनिट भनौँ भने चाहिँ हामीले के हो त वेज रेट पर युनिटले डाइरेक्ट प्रोडक्सनलाई मल्टिप्लाई गर्ने टोटल वेजेस आइहाल्छ अल्टरनेटिभ प्रोडक्सन अघि मैले लास्टमा दिएको कुरो यही हो प्रोडक्सन युनिटलाई वेज रेट पर आवर इन्टु वेज रेट पर युनिट जुन हुन्छ त्यसले मल्टिप्लाई गर्ने हो भने यो हुन्छ टोटल वेजेस आउँछ भन्ने कुरो यो कुरो त अगाडिको स्लाइडमा यो मैले तल सिकाए तल यो देखाएको हो यो देखाएको कुरो चाहिँ कसरी आयो भन्ने कुरो चाहिँ मैले यो तल अल्टरनेटमा राखेको हो तर वेज रेट चाहिँ पर आवरमा नभएर वेज रेट डाइरेक्ट पर युनिटमा दिएको छ भने चाहिँ डाइरेक्ट प्रोडक्सन युनिटलाई वेज रेटले मल्टिप्लाई गर्ने टोटल वेजेस आउँछ लेबर बजेटमा कतिपय केसमा डिफ्रेन्ट डिपार्टमेन्टमा काम हुने एउटा प्रोडक्ट चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टमा पासिङ हुने छ भने त्यस्तो अवस्थामा यस्तो केस पनि आउँछ भन्ने कुरो यो हामीले चाहिँ टेन्सन लिनुपर्ने कुरो होइन यो हामीलाई एक्जाममा आउने होइन मात्र यसमा मैले बुझाउन चाहिँ बुझाइदिन्छु जस्तै प्रोडक्ट ए होला प्रोडक्ट बी होला डिफ्रेन्ट प्रोडक्ट होला डिफ्रेन्ट टाइम पिरियडमा हामीले देखाउनु पर्ने होला अघि टाइम माथि देखाएको छौँ अनि त्यही जनवरीमा पनि डिपार्टमेन्ट ए मा काम गर्नुपर्ने डिपार्टमेन्ट बी मा काम गर्नुपर्ने हुनसक्छ त्यो एउटा प्रोडक्ट ए लाई कतिपय केसमा के हो डिपार्टमेन्ट ए सरी प्रोडक्ट ए चाहिँ डिपार्टमेन्ट बी मा मात्रै डिपार्टमेन्ट ए 1 मा मात्रै प्रोसेसिङ हुने डिपार्टमेन्ट 2 मा नहुने कहिलेकाहीँ के हो त यो प्रोडक्ट बी चाहिँ डिपार्टमेन्ट 1 2 दुईटैमा प्रोसेसिङ हुने त्यस्तो पनि हुनसक्छ त्यसकाले त्यो क्वेसनमा के दिएको छ त्यो हामी हेर्छौँ त्यसमा यो भनेको प्रोडक्सन युनिट पीयू भने प्रोडक्सन युनिट एसटी भने स्ट्यान्डर्ड टाइम हो स्ट्यान्डर्ड टाइम पर युनिट हो अनि यो टोटल लेबर आवर आउँछ त्यसलाई स्ट्यान्डर्ड रेट भनेको वेज रेट हो त्यो वेज रेटले मैले टोटल कस्ट भनेको यो वेज टोटल वेजेस कस्ट भनेको यो टीसी भनेको त्यसै प्रोडक्सन युनिट हामीलाई दिएको हुन्छ प्रोडक्सनलाई स्ट्यान्डर्ड टाइमले मल्टिप्लाई गर्छौं अनि त्यसपछि टोटल लेबर आवर आउँछ त्यसलाई स्ट्यान्डर्ड वेज रेटले मल्टिप्लाई गर्ने हो टोटल वेजेस आउँछ त्यो यहाँ पनि डिपार्टमेन्ट 2 मा पनि त्यही हो प्रोडक्सन युनिट चाहिँ एउटा प्रोडक्ट हो भने त्यो एउटै हुन सक्छ एउटै नै हुन्छ प्रोडक्ट ए हो भने यहाँ दुई ठाउँमा प्रोडक्सन युनिट नराख्दा पनि हुन्छ एकै ठाउँमा यहाँ कमन राखेर गर्दा पनि हुन्छ केही फरक पर्दैन यहाँ मल्टिप्लाई गर्न सजिलो हुन्छ भने चाहिँ यहाँ पनि प्रोडक्सन युनिट राख्ने हो भने स्ट्यान्डर्ड टाइम अब डिपार्टमेन्ट 2 मा 1 युनिट प्रोडक्सन गरेर कति टाइम काम गर्नुपर्छ यो छुट्टै हुन सक्छ डिपार्टमेन्ट 1 मा छुट्टै हुन सक्छ अनि त्यो आवरमा हामीले टोटल लेबर आवर क्याल्कुलेसन गर्ने र वेजेस कस्टको गर्ने भनेको यो लेबर आवर र यो लेबर आवर जोडेर टोटल लेबर आवर यो यहाँको टोटल कस्ट र यहाँको टोटल कस्ट गरेर जोडेर यो कस्ट त्यसरी हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ तर यो चाहिँ हामीलाई आउने कुरो होइन त्यसकाले गर्दाखेरि मैले सट्टा यस्तो पनि हुन सक्छ है भन्ने मात्रै फर्मेट देखाएको ल अब जब हामी ओभरहेड बजेट भित्र पनि हामीले ओभरहेड बजेट भन्ने त्यो इन्डाइरेक्ट एक्सपेन्सेस हो अगाडि हामीले मेटेरियल बजेट हेर्यौं त्यो डाइरेक्ट मेटेरियल भयो अनि लेबर बजेट हेर्यौं त्यो डाइरेक्ट वेजेस हो भने डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस बाहेक अरु पनि त एक्सपेन्सेस हुन्छ जसलाई हामी के हो त इन्डाइरेक्ट एक्सपेन्सेस भन्छौं इन्डाइरेक्ट एक्सपेन्सेसलाई हामी कम्बाइन्डली ओभरहेड भन्छौं त्यसकाले ओभरहेडको पनि हामीले बजेट बनाउनु पर्ने हुन्छ हुन त यहाँनिर के त हरेक एलिमेन्ट अफ कस्ट चाहिँ हामीले बजेट बनाउनु पर्ने हो होला इन्डाइरेक्ट एक्सपेन्सेस होला अथवा डाइरेक्ट एक्सपेन्सेस होला त्यसैगरी त्यो भित्र पनि अब हामीले ओभरहेड बजेट भित्र पनि त्यो कस्टहरुलाई समराइज गर्ने हो भने म्यानुफ्याक्चरिङ ओभरहेड बजेट अथवा फ्याक्ट्री ओभरहेड बजेट अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट यो तीनटा बजेट मेनली यसमा यो भित्र पर्छ अब म्यानुफ्याक्चरिङ ओभरहेड बजेट भनेको के हो त प्रोडक्सन एक्टिभिटीसँग लागेका एक्सपेन्सेसहरु त्योसँग रिलेटेड त्यो भित्र भेरिएबल हुन सक्छ फिक्स्ड हुन सक्छ र अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्टिभिटीसँग रिलेटेड एउटा कम्पनीको अफिस अपरेट गर्ने कामसँग रिलेटेड एक्टिभिटीमा लागेको ओभरहेडको आधारमा हामीले
अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट बनाउँछु, यो भित्र पनि भेरियल फिक्स्ड हुन सक्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट भित्र पनि भेरियल फिक्स्ड हुन सक्छ। ती कुरोहरूलाई इन्क्लुड गरेर हामीले ओभरहेड बजेट बनाएको हो। ध्यान दिनुपर्ने कुरो के हो त, यो म्यानुफ्याक्चरिङ ओभरहेड बजेट चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, म्यानुफ्याक्चरिङ ओभरहेड बजेट चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीमा मात्रै बन्छ, नन म्यानुफ्याक्चरिङ कम्पनीमा म्यानुफ्याक्चरिङ ओभरहेड बजेट बन्दैन। तर अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट चाहिँ सबै टाइप्स अफ अर्गनाइजेसनमा बन्छ। किनभने म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा पनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्टिभिटी हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्टिभिटी हुन्छ, अनि नन म्यानुफ्याक्चरिङमा पनि यी काम त हुन्छ। त्यसकाले यो चाहिँ म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ दुईटैमा बन्छ। म्यानुफ्याक्चरिङ ओभरहेड बजेट अथवा यसलाई फ्याक्ट्री ओभरहेड बजेट पनि भन्छु, यो चाहिँ फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनीमा मात्रै हुन्छ। यो बजेट बनाउनलाई हामीले के हेर्नु पर्छ भन्दाखेरि क्वेसनमा नै ओभरहेड बजेट मात्रै भनेको छ भने सबैलाई कम्बाइन एउटै बजेटभित्र एउटै फर्मेटभित्र म्यानुफ्याक्चरिङ ओभरहेड अफिस एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन तिनटैलाई इन्क्लुड गरिदिने। तर क्वेसनमै म्यानुफ्याक्चरिङ ओभरहेड बजेट छुट्टै भनेको छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट छुट्टै भनेको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट छुट्टै भनेको छ भने हामीले छुट्टा छुट्टै बनाउनु पर्यो। छुट्टा छुट्टै बनाए पनि यसको बेसिक कुरो चाहिँ के हो त, एउटै हो, बेसिक फर्मेट एउटै हो। मात्रै हामीले डिफ्रेन्ट मन्थ्स छ भने डिफ्रेन्ट मन्थ्स राख्छौँ, त्यसको लेभल अफ एक्टिभिटीमा प्रोडक्सन युनिट राख्छौँ, त्यसपछि भेरियल कस्ट राख्छौँ, त्यसपछि भेरियल कस्टको पर युनिट हुन्छ, भेरियल कस्टको पर युनिटले त्यो प्रोडक्सनलाई मल्टिप्लाई गरेर चाहिँ हामीले निकाल्छौँ। कतिपय केसमा यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भेरियलमा दिएको छ भने सेल्स युनिटलाई मल्टिप्लाई गर्नुपर्ने हुनसक्छ, त्यति बेला हामी सेल्स युनिटलाई मल्टिप्लाई गरेर राख्छौँ। त्यो दिएको इन्फर्मेसन के छ क्वेसनको, कतिपय केसमा कुनै एक्सपेन्सेस सेल्सको यति % भनेको हुन्छ, भनेको सेल्स जति त्यसको पर्सेन्ट निकालेर राख्ने, भनेको दिएको इन्फर्मेसनको आधारमा हामीले राख्छौँ भेरियल र फिक्समा छुट्याएर। भनेको ओभरहेड बजेट बनाउँदाखेरि चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि ओभरहेड बजेटको फर्मेटमा डिफ्रेन्ट मन्थ्स छ भने डिफ्रेन्ट टाइम पिरियड यसरी देखाउँछौँ, अनि प्रोडक्सन युनिट हामी राख्छौँ यहाँ। अनि भेरियल ओभरहेड भित्र इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट मेटेरियल एन्ड सप्लाइज, रिपेयर एन्ड मेन्टेनेन्स, अरू पनि हुनसक्छन्। यहाँ मैले इक्जाम्पलको रूपमा मात्रै यति राख्थेँ। यी हुन्छन् भने यसको रेट दिएको हुन्छ, भेरियल हो भने रेट हुन्छ, यसले के गर्ने माथिको लेभल अफ एक्टिभिटीलाई मल्टिप्लाई गर्ने हुनसक्छ। यहाँ प्रोडक्सन युनिट राखेको छ, तर कुनै एक्सपेन्सेस के पर युनिट अफ सेल्स भनेको छ भने यहाँ नराखे पनि सेल्स युनिट हेरेर सेल्स युनिटलाई मल्टिप्लाई गरेर पनि एमाउन्ट चाहिँ निकाल्नु पर्ने हुनसक्छ, त्यो राख्ने। त्यसपछि टोटल भेरियल कस्ट आउँछ, त्यसपछि फिक्स कस्ट राख्ने, फिक्स कस्टमा पनि हामीले कुन कुन छ राख्छौँ त्यो राख्छौँ, टोटल फिक्स कस्ट राख्छौँ। अनि फिक्स र भेरियल दुइटै जोडेपछि जुन आउँछ त्यो चाहिँ टोटल ओभरहेड आउँछ। अब यो फिक्स्ड ओभरहेडमा चाहिँ हेर्ने हो भने डिप्रिसिएसन पनि पर्छ। यदि हामीले ओभरहेड बजेट बनायौँ, ओभरहेड बजेट बनाउँदाखेरि डिप्रिसिएसन पनि पर्छ। तर यो ओभरहेड बजेटबाट आएको टोटल ओभरहेड चाहिँ हामीले क्यास बजेट बनाउँदा चाहिँ ध्यान दिने यो डिप्रिसिएसन बाहेकको मात्रै राख्नुपर्छ। टोटल ओभरहेडमा डिप्रिसिएसनको चाहिँ एमाउन्ट क्यास बजेटमा चाहिँ आउँदैन, त्यो चाहिँ घटाएर हामीले राख्नुपर्ने हुन्छ। त्यो क्यास बजेट बनाउँदा पनि म त्यसलाई भन्छु, त्यो इन्कम स्टेटमेन्टमा जान्छ डाइरेक्ट। अब ध्यान दिनुपर्ने कुरो के हो त भन्दाखेरि यही ठाउँमा ओभरहेड बजेट भनेकोमा चाहिँ ओभरहेड बजेट भनौँ भने कम्बाइनली अफिस एन्ड एडमिनिस्ट्रेटिभ, सेलिङ एन्ड डिस्ट्रिब्युसन, म्यानुफ्याक्चरिङ ओभरहेड सबैको भेरियल यहाँ राख्ने, फिक्स यहाँ राख्ने। तर त्यही ठाउँमा म्यानुफ्याक्चरिङ ओभरहेड बजेट, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट छुट्टा छुट्टै बनाउनु भने चाहिँ हामीले छुट्टा छुट्टै यहाँ म्यानुफ्याक्चरिङ ओभरहेड बजेट भनेर लेख्ने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट भनेर लेख्ने। त्यो भित्रको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट भने त्यो भित्रको भेरियल छ भने यहाँ राख्ने, फिक्स छ भने यहाँ राख्ने। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट छुट्टै बनाउनु भने चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेटका भेरियलका आइटमहरू यहाँ राख्ने, फिक्सका आइटमहरू यहाँ राख्ने। म्यानुफ्याक्चरिङ ओभरहेड बजेट भने छुट्टै बनाउनु भने चाहिँ म्यानुफ्याक्चरिङ ओभरहेडका भेरियलका पार्टहरू यहाँ राख्ने, फिक्सका पार्टहरू यहाँ राख्ने। प्राय गरी हामीले यो पनि ओभरहेड बजेट पनि बनाउनु पर्ने केस आउँदैन हामीलाई। तर एमाउन्ट चाहिँ राख्नुपर्ने चाहिँ हुन्छ, दिएको एमाउन्ट हामीले क्यास बजेटमा राख्नुपर्ने चाहिँ हुनसक्छ। अब बनाइ नै हाल्नुपर्ने केस चाहिँ जेनरली आउँदैन, किनभने बनाउने हो भने त धेरै लामो क्वेसन हुन्छ, सबै बनाउनु पर्यो भने त। त्यसकाले यसमा हामीले बनाउनु पर्ने भनेको चाहिँ बजेटहरू के हो भन्दाखेरि प्रोडक्सन बजेट, मेटेरियल बजेटको ठाउँमा मर्चेन्डाइज बजेट हुनसक्छ, र त्यसपछि क्यास बजेट, इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट हो। क्यास बजेट, इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट हामीले टच गरेकै छैनौँ, हामी जान्छौँ। त्यसकाले योभन्दा अगाडि हामीले दुईवटा कुरा चाहिँ प्रोडक्सन बजेट र मेटेरियल बजेट अथवा मर्चेन्डाइज पर्चेस बजेट, यो तीनटा कुरा चाहिँ हामीले हेरिसक्यौँ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। ल अब हामी जाउँ क्यास बजेट, र एकदमै इम्पोर्टेन्ट पनि हो। हामीले धेरै जसो बिग्रिने ठाउँ भनेको यही हो, क्यास बजेट हो। क्यास बजेटमा चाहिँ हामीले नबिगार्ने गरी चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्यो। मैले चाहिँ के भन्ने गरेको छु भन्दा यो लेन्दी क्वेसनहरू जुन हुन्छ, लेन्दी च्याप्टर जुन हुन्छ, त्यो च्याप्टरमा चाहिँ हामी के हो त पढ्छौँ, हामीले जानी पनि राखेका हुन्छौँ, गर्न पनि सक्छु भन्ने कुरो कन्फिडेन्स पनि हुन्छ। तर गर्दै जाँदा कहिले काहीँ के हो बिचमा बिग्रिन सक्छ। हामीलाई थाहा भयो मैले मिलेन भन्ने कुरो,
फेरि चेक गरेर चाहिँ फेरि त्यसलाई रिपिट गर्नलाई चाहिँ टाइम पनि छैन हामीलाई इक्जाम हलमा भने त्यस्तो अवस्थामा के गर्ने जहाँ जे जस्तो तरिकाले जसरी सल्भ भएको छ त्यसलाई नकाट्ने होइन टाइम छैन अर्को पल्ट गर्न सकिँदैन नकाट्ने त्यसलाई फर्दर अरू सबै बजेट कम्प्लिट गर्ने त्यो हो नि के हो त भन्दाखेरि हामीले यहाँ त मिलेन भन्ने कुरो थाहा भइसकेपछि त्यहाँ मिलेन त्यसपछि स्टप गऱ्यौँ भने के हो त भन्दाखेरि मार्क्स दिने ठाउँ नै हुँदैन कि त्यस कारणले यो क्यास बजेट चाहिँ यस्तो हो हामीले मिलेन भने कतिपय केसमा थाहा त पाउने होइन हुन त तर हामीले अलिकति के हो कन्फिडेन्ट बढ्दै जाँदाखेरि चाहिँ थाहा हुन्छ भने मेरो चाहिँ यो क्यास बजेटमा चाहिँ बिग्रियो होला भन्ने कुरो हामीलाई भयो भने पनि बाँकी बजेट पनि बनाउने के त्यो हो भने के हो त भन्दाखेरि 30 मार्क्समा के हो त 20 मार्क्स 22 मार्क्स आउँछ तर बनाउँदै भने चाहिँ इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाएकै छैन क्यास बजेट बिग्रियो जस्तो लाग्यो त्यसपछि छोडिदिउँ भने हामीले त्यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा दिन पाउने मार्क्स दिनै पाइँदैन त्यस कारणले त्यो कुरोले पनि हामीलाई असर गर्न सक्छ त्यस कारणले यो लामो च्याप्टरहरूमा चाहिँ कतिपय केसमा मैले भने जानेकै स्टुडेन्टहरूले पनि के हो त केही न केही मिस्टेक त्यहाँ भइदिन सक्छ केही न केही मिसिङ भइदिन सक्छ हामीसँग टाइम हुँदैन इक्जाम भनेको त एउटा एक किसिमको हामी प्रेसरमा हुन्छौँ त्यो भएकोले गर्दाखेरि त्यो प्रेसरमा र एउटा लिमिटेड टाइममा लिमिटेड एरियामा बसेर लिमिटेड टर्म्स एन्ड कन्डिसनमा बसेर काम गर्दा कहिलेकाहीँ के त जानेकै स्टुडेन्टको पनि बिग्रिन सक्छ अलिकति मोडरेट स्टुडेन्टको राम्रो भइदिन सक्छ त्यो भन्न सकिँदैन त्यो भएकोले गर्दाखेरि त्यस्तो केसमा चाहिँ के त सकेसम्म के त सबै पार्टहरू यसको पार्टहरू नमिले पनि गर्ने गर्दाखेरि के हो त भन्दाखेरि हामीले गरेको ठाउँमा चाहिँ पार्सियल मार्क्स आउँछ अब कतिपय कुरो के हुन्छ भन्दाखेरि हामीले कपी चेक गर्दा हुन त हामी कतिपय पेसामा पनि छौँ होला अथवा नभए नै पनि कतिपय ठाउँमा के हो त भन्दाखेरि हामीले थोरै मार्क्सले गर्दाखेरि ग्रेडमा चेन्ज हुने केस हुन्छ 2-3 नम्बरले ग्रेडमा चेन्ज हुने केस हुन्छ हामीलाई थाहा हुन्छ 2-3 नम्बरले पास फेलको कुरो हुन्छ भने त्यस्तो अवस्था मार्क्स दिएर पास गरौँ न भन्ने नै हुन्छ जति पनि हाम्रो क्लासमा चाहिँ हाम्रो स्टुडेन्ट हुन्छ हाम्रै स्टुडेन्टको हामीले कपी चेक गर्न त नपाउँला तर पनि सबैलाई हामीले हाम्रै स्टुडेन्ट जस्तै गरेर बिहेभ गर्ने हो भनेदेखि अथवा जसरी हामीले चाहिँ अरूको कपी चेक गर्छौँ हाम्रो कपी हाम्रो स्टुडेन्ट कपी अरूले चेक गरिरहेको हुन्छन् भनेदेखि त्यति बेला र थोरै मार्क्सले चाहिँ हुन्छ मार्क्स दिने ठाउँ नै हुँदैन कि किनभने अलिकति क्यास बजेट बनाएर इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट पनि टच गरिदिएको थियो भने त्यसको फर्मेटमा जान सक्ने आइटमहरू हो सबै त्यो क्यास बजेटबाट जाने इन्फर्मेसन नराख्दा हुने मिस्टेक हुन्छ त इन्कम स्टेटमेन्ट ब्यालेन्स सिटमा सबै त मिस्टेक हुँदैन थियो नि त्यो भएकोले गर्दा त्यस्तो केसमा पनि हामीले मार्क्स दिन नपाउने भएकोले कहिलेकाहीँ के हो त भन्दाखेरि हामीले मार्क्स घटाउनु पर्ने हुन्छ दिइसकेको मार्क्स घटाएर फेल गर्नुपर्ने हुन्छ किनभने थप्ने ठाउँ छैन अब थप्ने ठाउँ छैन भने के गर्ने त भनेर घटाउने अब एउटा रियल कुरो म भनिदिन्छु जस्तै टियुतिर के हुन्छ भन्दाखेरि 29 भन्दा 35 मार्क्समा पास मार्क्स छ भने 29 भन्दा माथि नछोड्नु है सर भनेको हुन्छ त्यो भनेको के हो भन्दाखेरि नछोड्नु है भन्नुको मतलब के हो त 29 भन्दा पछाडि चाहिँ 29, 30 देखि 35 सम्म चाहिँ नछोड्नु भनेको सकिन्छ पास गरिदिनु भनेको त्यो भन्न चाहिँ डाइरेक्ट भन्दैनन् त्यहाँ तर पनि सर सकेसम्म 29 भन्दा माथि नछोडिदिनु है भन्नुको मिनिङ के हो त भन्दाखेरि 29 बाट चाहिँ 35 सम्म 35 मार्क्स पास मार्क्स हुँदाको केसमा मैले भनेको हुन्छ त्यो भनेको के हो क्लियरली इन्स्ट्रक्सन हामीले नदिए पनि हामीले 30 मार्क्समै छोडे पनि अथवा 34 मै छोडे पनि गर्न चाहिँ केही पनि गर्न मिल्दैन हामीले दिएको मार्क्स चाहिँ करेक्ट छ भने र मार्क्स करेक्ट इनकरेक्ट भन्ने कुरो चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ यदि पुरै मिलेको छ भने त्यहाँ मार्क्स कम दियो भने चाहिँ त्यहाँ करेक्ट इनकरेक्ट कुरो हुन्छ पार्सियलमा चाहिँ के हो त भन्दाखेरि हाम्रो तजबिजमै हुन्छ मार्क्स जस्तै एउटा 10 मार्क्सको क्वेसन छ गर्न चाहिँ गरेको सबै गरेको छ तर मिलेको छैन भने हामीले 10 मा 9 दिए पनि केही फरक पर्दैन 10 मा 4 दिए पनि केही फरक पर्दैन कतिपय टिचरहरूले 10 मा 4 दिन्छन् त्यति बेला स्टुडेन्टलाई अलि मार्का पर्ला कतिपय स्टुडेन्टले के हो त 10 मा कतिपय सरले 10 मा 9 दिनुहुन्छ किनभने गर्न त गरेछ नि बिचाराले यत्रो गरेछ यो एउटा सानो कुरोले मिस्टेक भयो त्यसकारण त्यो एउटा कुरोले मिस्टेक भयो भने एक नम्बर पो काट्ने त भने चाहिँ 1 मार्क्स काटेर 9 मार्क्स दिनुहुन्छ त्यो स्टुडेन्टलाई भयो त्यो त्यही ठाउँमा के त भन्दाखेरि यत्रो गरेर चाहिँ यो मिलाएको रहन्छ यस्तो च्याप्टर पनि यति सजिलो च्याप्टर पनि भनेर चाहिँ 10 मा चाहिँ मिलेको छैन भने 10 मा 4 दिए पनि त्यो चेक गर्नेलाई 10 मा 9 दिनेलाई पनि कारबाही हुँदैन 10 मा 4 दिनेलाई पनि कारबाही हुँदैन त्यसकारणले हामीले करेक्टली पुरै मिलाएको छ भने 10 मा 10 दिनै पर्छ त्यो त विवादै भएन तर जुन पार्सियल मार्क्स चाहिँ के हो त टिचरको तजबिजमै हुन्छ त्यसकारणले गर्दा पनि हामीले प्रब्लम सल्भ गर्दा चाहिँ सकेसम्म के हो त भन्दाखेरि मार्क्स दिने ठाउँ चाहिँ बनाउनु पर्यो कि मिलेन भने नमिल्ने केसमा त्यसकारणले क्यास बजेट भनेको के हो त्यसमै अब मैले अलिक बढी कन्सर्न गरेँ यसमा क्यास बजेट भनेको के हो त भन्दाखेरि हामीले अगाडिका प्रोडक्सन बजेट सेल्स बजेटदेखि लिएर चाहिँ
हामीले पर्चेस बजेट, लेबर बजेट, ओभरहेड बजेट हेर्यौँ, ती सबै बजेटबाट चाहिँ केही बजेटहरूबाट चाहिँ क्यास रिसिभ हुने हुन्छ, केही बजेटहरूबाट क्यास पेमेन्ट हुने हुन्छ। भने केबाट क्यास आयो, केबाट क्यास गयो। अब हाम्रो यो बजेट भने त फ्युचरसँग रिलेटेड, त्यसकाले हाम्रो अपकमिङ फ्युचर जेनरली के हो त, यो लङ टर्मको फ्युचरको केस होइन, एकदम नियर फ्युचरको बारेमा हामीले बनाउने बजेट हो यो मास्टर बजेट भनेको। त्यसकाले अब आउने टाइममा भनेको आउँदो 3 महिनाभित्र अथवा आउँदो 6 महिनाभित्र अथवा यो वर्षभित्र, आउँदो वर्षभित्र हामीले चाहिँ काम गरिँदाखेरि कुन महिनामा हाम्रो कति कति क्यास आउँछ, कति कति क्यास जाने रहेछ, कुनै महिनामा हामीले क्यास नपुग्ने पो हो कि केही काम हामीले स्पेसल काम गर्नुपर्ने हुन्छ, अथवा कुनै महिनामा हामीले क्यास बढी हुने रहेछ, त्यो क्यासलाई कसरी युटिलाइज गर्ने भने क्यासको प्लानिङ गर्नुपर्ने हो कि भन्नको लागि बनाउने जुन बजेट हो त्यसलाई हामी क्यास बजेट भन्छौँ। यसलाई हामी क्यास रिसिभ एन्ड डिस्बर्समेन्ट बजेट पनि भन्छौँ अथवा क्यास रिसिभ एन्ड पेमेन्ट बजेट पनि भन्न मिल्छ। यसले के गर्ने हो त, इट हेल्प टु एस्टिमेट द क्यास रिक्वायरमेन्ट ड्युरिङ द बजेट पिरियड। भनेको कुन महिना हामीलाई क्यास कति चाहिन्छ अथवा हाम्रो कुन महिनामा हामी क्यास कति हुन्छ, कति क्यास पुग्दैन भने कति क्यास पुग्दैन। यदि कुनै क्यास कुनै महिनामा हामीले क्यास चाहिँ अलिकति बढी हुने रहेछ भने अहिले पनि थाहा भयो भने त्यो महिना हाम्रो डिभेन्चर यति तिर्दिने अथवा त्यो महिनामा हामीले यस्तो एसेट्सहरू किन्ने भन्ने कुरो पहिले नै प्लानिङ गर्न मिल्ने भएकोले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि क्यास बजेट बनाउनु पर्ने हुन्छ। त्यो क्यास बजेट बनाउनलाई के हो त, केबाट क्यास आयो, केबाट क्यास गयो भन्ने कुरो नै हेर्नुपर्ने हुन्छ। त्यसकाले यो क्यास बजेट बनाउँदाखेरि केही कुरोहरूमा हामीले, केही पोलिसीहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ कि एउटा बिजनेस फर्मले हरेक महिना मिनिमम क्यास ब्यालेन्स कति राख्छ भन्ने कुरोको हामीले हेर्नुपर्ने हुनसक्छ। यहाँनिर मैले 25,000 भने 25,000 नै भन्ने होइन, क्वेसन पछि फरक हुन्छ। कुनैमा 5,000 भन्ला, कुनैमा 10,000 भन्ला, कुनैमा 20,000 भन्ला, कुनैमा 25,000 भन्ला। अनि बोरिङ गर्दाखेरि कति यो कुरो अहिले त्यति मतलब छैन, अब पछाडि म भन्छु। मात्रै के हो त, हामीले क्यास बजेट भन्ने बित्तिकै के रहेछ, क्यास रिसिभ र क्यास पेमेन्टको पोजिसन देखाउने हो हाम्रो बजेट पिरियडमा, र कुन महिनामा कति क्यास आउँछ, कति क्यास जान्छ, कुन महिनामा हामीले क्यास सर्टेज हुन्छ कि त्यो सर्टेज हुन्छ भने त्यो सर्टेज हुने क्यास चाहिँ हामीले कहाँबाट म्यानेज गर्ने। कुनैहरू ब्याङ्कहरूसँग हामीले पाइपलाइन एग्रिमेन्ट भन्ने गरिन्छ, ब्याङ्कहरूसँग चाहिँ बोरिङ एग्रिमेन्ट अथवा ओभरड्राफ्टको एग्रिमेन्ट, ब्याङ्क ओभरड्राफ्टको एग्रिमेन्ट, ती कुरोहरू गर्ने कुरोहरू हुन्छ। त्यो कुरो गरेर चाहिँ हामीले के हो त भन्दाखेरि त्यो कुनै महिनामा क्यास नपुग्ने रहेछ भने ब्याङ्कबाट ओभरड्राफ्ट लिएर अथवा सर्ट टर्म बोरिङ गरेर पनि हामीले क्यास फुलफिल गर्ने, क्यास मिट गर्ने, क्यास सर्टेज मिट गर्ने भन्ने कुरोको प्लानिङ गर्नलाई यसले हेल्प गर्छ। त्यसो अब क्यास बजेट कसरी बनाउनु त, देखिन्छ यो सानो भयो कि फन्ट के छ, देखिया छ सर। कलरले केही त्यस्तो प्रब्लम त हुँदैन यसमा? हुँदैन सर। चेन्ज गर्ने दिन्छ। क्यास बजेटमा सबभन्दा पहिले हामी के त ओपनिङ क्यासबाट स्टार्ट गर्छौँ। अब ओपनिङ क्यास भने चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। अब हामीलाई कम्प्लिट हामीले क्वेसन दिँदाखेरि चाहिँ के त ओपनिङ ब्यालेन्स सिट पनि दिएको हुने गर्छ भने त्यो ओपनिङ ब्यालेन्स सिटमा क्यास हुने गर्छ। त्यो ओपनिङ क्यास भने चाहिँ हाम्रो के त यदि रिसिभ एन्ड डिस्बर्समेन्ट एप्रोच अनुसार हो। हजुर हजुर, रिसिभ एन्ड डिस्बर्समेन्ट एप्रोच हो, त्यही हो, क्यास रिसिभ र डिस्बर्समेन्ट देखाउने नै हो यसमा। क्यास बजेट बनाउने केसमा त्यस्तो धेरै एप्रोचहरू छैन, केही पनि छैन त्यस्तो। मात्रै के हो त केबाट क्यास आयो त्यो क्यास रिसिभमा देखाउने हो, केबाट क्यास गयो क्यास पेमेन्टमा देखाउने हो। त्यसको आधारमा कुन महिनामा क्यास सर्टेज अथवा डेफिसिट के हुन्छ, त्यो हामी सरप्लस अथवा डेफिसिट के हुन्छ त्यो हेर्छौँ। त्यो आधारमा मिनिमम क्यास ब्यालेन्स कति मेन्टेन गर्नुपर्ने छ भन्ने कुरो हामीलाई त्यसको पोलिसी दिएको हुन्छ, र त्यो आधारमा हामीले कुन महिना कति क्यास हामीले बोरिङ गर्नुपर्ने हो कि के हो त्यो कुरोहरू हेर्छौँ हामी। जस्तै यहाँ जनवरी फेब्रुअरी मार्च दिएको छ भने हामीले दिएको क्यास ब्यालेन्स चाहिँ पहिलो महिनाको मात्रै हुन्छ, पहिलो महिना क्यास ब्यालेन्स दिएको हुन्छ, अरू महिनाहरू दिएको हुँदैन। अरू महिना चाहिँ हामीले आफै डिटरमाइन गर्ने हो। अब जनवरीको डिटरमाइन गर्छौँ हामीले, डिटरमाइन गर्छौँ, अनि त्यो जनवरीमा डिटरमाइन गरेको एमाउन्ट फेब्रुअरीमा ओपनिङ क्यास भनेर राख्छौँ। फेब्रुअरीमा क्लोजिङ क्यास डिटरमाइन गर्छौँ, त्यो फेब्रुअरीको क्लोजिङ क्यास भनेको मार्चमा चाहिँ गरेर चाहिँ हामीले ओपनिङ क्यास भनेर राख्छौँ। भनेको त्यो भनेको मैले अघि भनेको थिएँ कि जनवरीमा हामीले गर्दै गयौँ ओपनिङ क्यासको त दिएको हुन्छ राख्यौँ, क्यास रिसिभका कुराहरू राख्यौँ, क्यास पेमेन्टका कुराहरू राख्यौँ, अनि टोटल क्यास पेमेन्ट आयो, सर्ट डेफिसिट के हो त्यो निक्ल्यौँ। त्यो आधारमा हामीले बोरिङ गर्नुपर्ने, रिपेमेन्ट गर्नुपर्ने त्यो जज गऱ्यौँ, त्यो एउटा क्लोजिङ क्यास डिटरमाइन गऱ्यौँ। कहिलेकाहीँ हामीलाई के थाहा भइदिन्छ भन्दाखेरि हामीले गर्दै जाँदाखेरि के त भन्दा कुनै न कुनै मैले छुटाएँ जस्तो अथवा मिलेन कि जस्तो हामीलाई लाग्दिन सक्छ। भने त्यो भनेको जनवरी मिलेन भने अथवा हामीले नजानेर पनि जनवरीमा बिग्रियो भने फेब्रुअरी बिग्रिहाल्छ, किनभने त्यही जनवरीको क्लोजिङ क्यास चाहिँ फेब्रुअरीमा ओपनिङ क्यास भएर आउने हो, र त्यही ओपनिङ क्यासको आधारमा हाम्रो फेब्रुअरी बन्ने हो। भने यो फेब्रुअरीको ओपनिङ क्यास नै मिस्टेक भएपछि फेब्रुअरी मिस्टेक भइहाल्छ।
भनेपछि फेब्रुअरी मिस्टेक भए पनि त्यो ओपनिङ क्यासको कारणले मिस्टेक हुने भनेको अरू कुरो ठिक छ भने त त्यसलाई जनवरीमा ब्यालेन्सको डिफरेन्स भएको कारणले फेब्रुअरीमा मिस्टेक भएको मान्न मिल्दैन। त्यो कारणले गर्दाखेरि हो मिल्न त मिल्यो तर के त पुरै 100% बिग्रेको त होइन नि त। त्यसकारण हामीले गर्न चाहिँ छोड्नु हुँदैन। एउटा बिग्रियो कि भनेर चाहिँ त्यो आधारमा अर्कोमा कतिपय केसमा हामी के गर्छौँ क्लासमा मेरो त 22,500 आयो अर्को साथीलाई सोध्छौँ मेरो चाहिँ 20,200 आयो भन्ने कुरा होला। यो आइसकेपछि के त एकजना त बिग्रेकै होला नि त एकजनाको करेक्ट भयो भने दुइटै पनि मिस्टेक हुनसक्छ। अनि त्यो आधारमा हामी के त भन्दाखेरि मैले त बिग्रियो अब के गर्ने भने चाहिँ योभन्दा फर्दर गरेन भने के त भन्दाखेरि हामीलाई मार्क्स दिने ठाउँ चाहिँ हुँदैन। हेर्ने म एउटा रियल कुरो भनिदिन्छु मैले जति पढाए पनि हामीले धेरैले गर्छौँ पनि कतिपय केसमा म के त जानेकैले पनि के त भन्दाखेरि बिगार्ने गर्छौँ इक्जाममा। भनेको के हो त भन्दाखेरि बिग्रियो भने पनि केही फरक परेन। हामीले सब कुन 100मा 100 ल्याउनु छ र 100मा 99 भए पनि त भयो 100मा 90 भए पनि त भयो नि होइन र। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ गर्नुपर्छ। केही मिस्टेक हुनसक्छ कम्प्लिट चाहिँ गर्ने के सोधेका कुराहरू कम्प्लिट गर्ने त्यो गर्दाखेरि त मार्क्स दिने ठाउँ हुन्छ भनेको। अब यसमा चाहिँ हामीले त्यसरी जनवरीको क्लोजिङ क्यास फेब्रुअरीमा ओपनिङ हुन्छ फेब्रुअरीको क्लोजिङ क्यास आउँछ मार्चमा चाहिँ ओपनिङ क्यास हुन्छ मार्चको क्लोजिङ क्यास आउँछ। यो मार्चको क्लोजिङ क्यास ब्यालेन्स के त हामीले ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ। भने यहाँको भ्यालु मिस्टेक हो भने त ब्यालेन्स सिट पनि मिस्टेक हुने भयो। भने ब्यालेन्स सिट मिस्टेक भनेको ब्यालेन्स सिटको त्यो एउटा आइटम मिस्टेक हुन्छ त अरू आइटम त मिस्टेक हुँदैन सबै आइटम मिस्टेक हुने त होइन नि त। त्यसै यसमा हामीले सबभन्दा पहिले ओपनिङ क्यास ब्यालेन्स राख्छौँ। ओपनिङ क्यास ब्यालेन्स क्यास रिसिभ भनेर राख्छौँ। क्यास रिसिभ भित्र चाहिँ हामीले अब मेन सोर्स अफ क्यास रिसिभ चाहिँ के हुन्छ भन्दाखेरि सेल्स हो। त्यो सेल्स पनि के त क्यासमा सेल्स गरेछ भने क्यास सेल्स राख्ने क्रेडिटमा सेल्स गरेछ भने त्यो कलेक्सन कहिले हुन्छ त्यो हामीले यसरी राख्छौँ। कलेक्सन फ्रम कस्टमर्स अथवा कलेक्सन फ्रम डेप्टर्स अथवा कलेक्सन फ्रम क्रेडिट सेल्स जे भने पनि हुन्छ कुनै एउटा लेख्ने। अनि त्यो कलेक्सन फ्रम क्रेडिट सेल्स अथवा कलेक्सन फ्रम कस्टमर्स पनि सेम मन्थ कलेक्सन हुन सक्ने रहेछ। हामी क्रेडिटमा सामान सेल्स गरेको त्यही महिनामा एउटा सर्टेन पर्सेन्टेज कलेक्सन हुनसक्छ। फलोइङ मन्थ भनेको आउँदो महिनामा केही पार्ट कलेक्सन हुनसक्छ नेक्स्ट फलोइङसम्म पनि जान सक्छ अथवा नजान पनि सक्छ। सेम मन्थमै कलेक्सन पनि हुनसक्छ अथवा सबै एमाउन्ट जति क्यास सेल्स भयो क्रेडिट सेल्स सबै नेक्स्ट मन्थमा कलेक्सन हुने पनि हुनसक्छ। त्यो अनुसार पोलिसी दिएको हुन्छ यो कलेक्सन पोलिसी दिएको हुन्छ त्यो अनुसार हामी राख्छौँ। अहिले म एउटा इक्जाम्पलमा पनि जान्छु। त्यसपछि हामीले सेल अफ एसेट्स सेल अफ फिक्स एसेट्स सेल अफ इन्भेस्टमेन्ट हुनसक्छ त्यसले पनि क्यास रिसिभ हुन्छ। इस्यु अफ सेयर डिबेन्चर छ भने त्यसले पनि क्यास रिसिभ हुन्छ। लोन टेकन छ भने डिभिडेन्ड रिसिभ छ भने त्यो पनि राख्छौँ। लोन टेकनमा चाहिँ सर्ट टर्म बोरिङको कुरो चाहिँ तल आउँछ माथि आउँदैन। त्यो दिन बाहेक लङ टर्म लोनहरू लिएको छ भने लङ टर्म लोनहरू चाहिँ माथि पर्छ। अनि इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ छ भने माथि रिसिभमा राख्ने। अब ध्यान दिने यो सेल्सका कुराहरू चाहिँ प्राय गरी हरेक महिना जस्तो हुन्छ। यो अरू चाहिँ तलको यो सेल अफ फिक्स एसेट धेरै जसो क्वेसनमा त यो हुँदैन भएको क्वेसनमा पनि कुनै महिनामा हुने कुनैमा नहुने हुन्छ सबै महिना हुने गर्दैन। त्यसो यो चाहिँ मेन कुरो चाहिँ यो हो। यो कुरो चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो। यो म सिकाउँछु अहिले यो फर्मेट चाहिँ डिस्क्राइब गरिसकौँ। टोटल क्यास एभाइलेबल गर्छौँ। अब यहाँ ओपनिङ क्यास ब्यालेन्समा यो क्यास रिसिभहरू केबाट कति आयो यो जनवरीभित्र त्यो सबै जोडेर जनवरीको टोटल क्यास एभाइलेबल हामी निकाल्छौँ। त्यति बेला जनवरीको मात्रै क्याल्कुलेसन गर्दैनौँ। यो क्याल्कुलेसन गराएर सबैको हामी राख्दै जान्छौँ मात्रै के त क्लोज चाहिँ गर्न मिल्दैन किनभने जनवरीको क्लोजिङ क्यास नआइकन फेब्रुअरीको गर्न मिल्दैन। त्यसकारणले हामीले जनवरीको मात्रै टोटल क्यास एभाइलेबल अहिले निकाल्छौँ। फेब्रुअरीको चाहिँ यो जनवरीको क्लोजिङ क्यास ब्यालेन्स आइसक्यो त्यो राखेपछि मात्रै हामी गर्छौँ। त्यसो अब हामी क्यास डिस्पर्समेन्ट अथवा पेमेन्ट हामी राख्छौँ। क्यास पेमेन्टभित्र पेमेन्ट फर पर्चेज हुनसक्छ। त्यसरी पेमेन्ट फर पर्चेजमा पनि सेम मन्थ नेक्स्ट मन्थ ती कुराहरू हुनसक्छन् त्यसलाई त्यति बेलै म डिस्क्राइब गर्नुलाई। अनि वेजेज भनेको पेमेन्ट फर पर्चेज भनेको अघि मेटेरियल बजेट बनाएर आएको अथवा मर्चेन्डाइज पर्चेज बजेट बनाएर आएको। अनि डाइरेक्ट वेजेज हुनसक्छ पेमेन्ट फर डाइरेक्ट वेजेज हुनसक्छ भनेको लेबर बजेट जुन बनाएको छ लेबर बजेटबाट आउँछ। म्यानुफ्याक्चरिङ ओभरहेड एक्सेप्ट डिभिजन यो ओभरहेड बजेटमा म्यानुफ्याक्चरिङ ओभरहेड अफिस एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट छुट्टा बनायो भने छुट्टा राख्ने। एउटा कम्बाइन्ड बनाएको छ भने एकचोटि ओभरहेड भनेर राख्दा हुन्छ डिभिजन बाहेक। हेर्ने यहाँ एक्सेप्ट डिभिजन चाहिँ क्यास बजेटमा आउँदैन। किन आउँदैन? डिभिजन इज नन क्यास एक्सपेन्सेस। त्यसै पर्चेज अफ एसेट्स पर्चेज अफ इन्भेस्टमेन्ट हुनसक्छ रिडिम्सन अफ सेयर डिबेन्चर हुनसक्छ लोन पेड हुनसक्छ होइन यसैमा लोन पेड पनि हुनसक्छ। के छ त्यो इन्ट्रेस्ट पेड डिभिडेन्ड पेड ट्याक्स पेड त्यो छ भने ती पनि हामी त्यो राखिसकेपछि अब हामी के त टोटल क्यास पेमेन्ट निस्किन्छ। टोटल क्यास पेमेन्ट राखिसकेपछि
टोटल क्यास एभाइलेबलमा टोटल क्यास पेमेन्ट घटाउँछौँ, घटाउँदा सरप्लस अर डेफिसिटको केस आउँछ। अनि सरप्लस अर डेफिसिट आइसकेपछि हामी के गर्छौँ भन्दाखेरि यदि हामीले सरप्लस हो भनेदेखि हामीले मिनिमम क्यास ब्यालेन्स कति राख्नुपर्ने हो, मिनिमम क्यास ब्यालेन्स भन्दा बढी हाम्रो सरप्लस आयो भने यो बोरिङको केस नै आउँदैन। तर मिनिमम क्यास ब्यालेन्स चाहिँ राख्नुपर्ने जति छ त्योभन्दा कम मात्रै सरप्लस आयो भने त्यस्तो अवस्थामा कति पैसा पुग्दैन त्यो एमाउन्ट बोरिङ गर्नुपर्ने हुनसक्छ। डेफिसिट आयो भने त डेफिसिट प्लस मिनिमम क्यास ब्यालेन्स गरेर चाहिँ आउने एमाउन्ट बोरिङ गर्नुपर्ने हुन्छ। अनि कुनै महिना चाहिँ बोरिङ गरेछ अर्को महिनामा आएर चाहिँ के त हामीसँग सरप्लसको मिनिमम क्यास ब्यालेन्स भन्दा बढी सरप्लस छ भने रिपेमेन्ट गर्नुपर्ने हुन्छ। अघिल्लो महिना गरेको बोरिङको रिपेमेन्ट गर्यो भने रिपेमेन्ट गरेको एमाउन्टमा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो कुरो हाम्रो क्यास बजेटमा आउने हो। त्यसैले क्यास बजेटको फर्मेट यो हो। यसमा केही हाम्रो कन्फ्युजन छ भने भनौँ, म यसमा यो कुरो अलिकति म सिकाउँछु। क्यास कलेक्सनको कुरो कसरी गर्ने भन्ने कुरो सिकाउँछु, अनि यो बोरिङका कुराहरू म सिकाउँछु यसलाई। अनि त्यो प्रब्लम गर्दा पनि फेरि हामी हेरि नै हाल्छौँ। के त हामीले फाइनेन्समा पनि पढे जस्तो लाग्छ क्यास बजेट त, होइन? क्यास बजेट कतै अन्त पढेछ है छैन, के छ? क्यास बजेट पढेको छैन सर। ए ल ठिक छ। फाइनेन्समा पनि छ भने चाहिँ अब सेकेन्ड सेममै हो कि थर्डमा हो त्यो चाहिँ मैले कन्फर्म होइन, तर छन चाहिँ फाइनेन्समा पनि छ। तर अकाउन्टकोले धेरै हेल्प गर्छ फाइनेन्सको लागि। अकाउन्टमा चाहिँ यी सबै कुरो इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट सबै पढ्नुपर्ने हुन्छ। फाइनेन्समा चाहिँ क्यास बजेट मात्रै छ जस्तो लाग्छ मलाई। ल अब हामी यो पार्टलाई मात्रै चाहिँ कसरी गर्ने भन्ने कुरो सिकाउँछ। यो ओपनिङ क्यास ब्यालेन्स पनि छोडिदिउँ, यो प्रब्लम कुरो भएन। यो चाहिँ अलिकति पोलिसी क्वेसन पछि पोलिसी फरक हुनसक्छ। यति कुरो चाहिँ कसरी डिटरमाइन गर्ने भन्ने कुरो म सिकाउँछु। अब यो क्यास बजेटको केस हो। ल सबभन्दा पहिले हामी के राख्ने छौँ? ओपनिङ क्यास ब्यालेन्स बाट हामी क्यास बजेट स्टार्ट गर्ने हो। ओपनिङ क्यास ब्यालेन्स दिएको हुन्छ, यसमा मैले प्रुफ राख्ने। त्यसपछि हाम्रो क्यास सेल्स राख्छौँ। क्यास सेल्स राखिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि कलेक्सन फ्रम डेब्टर्स हामी राख्छौँ। त्यसपछि कलेक्सन फ्रम डेब्टर्स हामी राख्छौँ। कलेक्सन फ्रम डेब्टर्स चाहिँ के हुन सक्ने रहेछ अघि मैले देखाएकोमा म गएँ। In the same month, in the next month, यस्तो रहेछ कलेक्सन गर्ने पोलिसी चाहिँ यस्तो रहेछ। म एउटा ल्याङ्ग्वेज लेख्छु तल।
सेल्स चाहिँ के रहेछ भन्दाखेरि जनवरीमा सेल्स चाहिँ 5 लाख रहेछ, सपोज क्वेसनमा यसरी दिएको हुन्छ। फेब्रुअरीमा 6 लाख दिएको रहेछ, मार्चमा चाहिँ 8 लाख दिएको रहेछ भने त्यस्तो अवस्थामा यो सेल्स गरेको एमाउन्ट चाहिँ कसरी कलेक्सन हुन्छ भन्ने कुरो क्वेसनमा दिएको हुन्छ। सपोज यसमा चाहिँ मैले 20% अफ आर अन क्याश remaining on credit, 50% of sales are collected in same months, 30% in the and balance in next यस्तो भनेको छ। यो कलेक्सन पोलिसी दिएको हुन्छ। कलेक्सन पोलिसी चाहिँ 20% अफ सेल्स आर अन क्याश एन्ड रिमेनिङ अन क्रेडिट, 50% अफ क्रेडिट सेल्स आर कलेक्टेड इन द सेम मन्थ्स भनेको जुन महिना जति सेल्स भयो त्यसको 50% क्रेडिट सेल्सको 50% चाहिँ सेम मन्थ्समा अरे, 30% अफ द क्रेडिट सेल्स इन द फलोइङ मन्थ्स एन्ड ब्यालेन्स इन द नेक्स्ट मन्थ, नेक्स्ट फलोइङ मन्थ्स भन्छ। फलोइङ मन्थ्स भनेको नेक्स्ट मन्थ्स भनेको फलोइङ मन्थ्स भन्नु नेक्स्ट मन्थ्स भन्नु हेरेको नेक्स्ट फलोइङ, नेक्स्ट पनि फलोइङ पनि दुईटै छ भने हजुर नेक्स्ट पनि फलोइङ पनि दुईटै छ भने त्यो भनेको के त जनवरीको मार्च भनेको, जनवरीको नेक्स्ट मन्थ भनेको फलोइङ फेब्रुअरी हो, जनवरीको फलोइङ मन्थ्स भनौँ भने त्यो पनि फेब्रुअरी हो, नेक्स्ट भन्नु र फलोइङ भन्नु हेरेको तर नेक्स्ट फलोइङ भन्नु दुईटै भनेको छ भने चाहिँ यसरी नेक्स्ट फलोइङ मन्थ भनेको छ भने जनवरीको मार्च भनेको हो नेक्स्ट फलोइङ मन्थ। म्युट गरिदिनु न उहाँलाई। कसको बाट आइरहेको छ? सरकारी काट्दै जस्तो छ। ल अब यो हेरौँ, यसको आधारमा चाहिँ हामीले क्यास कसरी निकाल्ने भन्ने कुरो। ओपनिङ क्यास दिएको हुन्छ, यसमा म गइन। क्यास सेल्स कति त भन्दाखेरि जनवरीमा सेल्स 5 लाख छ भने 5 लाखको 20% अरे, त्यसै जनवरीमा सेल्स कति हो त 5 लाखको 20%, 5 लाखको 20% भनेको 1 लाख हो। फेब्रुअरीमा पनि हामी निकाल्यौँ, फेब्रुअरीमा 6 लाखको 20%, 1,20,000। मार्चमा कति त भन्दाखेरि 8 लाखको 20%। यसरी यो भनेको कसरी निकाल्यौँ हामीले सेल्सको 20%। यो क्यास बजेटमा सबभन्दा एउटा बिग्रिन सक्ने प्रोबेबिलिटी भएको ठाउँ यो हो। यसमा चाहिँ यो चाहिँ लाइन त्यति गाह्रो छैन। जुन महिना जति सेल्स छ, जनवरीमा सेल्स जति छ, फेब्रुअरीमा मार्चमा जति सेल्स छ त्यसको 20% भनेको छ भने 20% राख्ने यहाँ भनेको छ। यसरी यो क्वेसनमा दिएको हुन्छ, यसरी ल्याङ्ग्वेजमै दिएको हुन्छ। 20% अफ सेल्स आर अन क्यास भनेको छ, 20% क्यास सेल्स राख्ने। अब बाँकी त 80% भयो नि क्रेडिट सेल्स हो नि त। 80% क्रेडिट सेल्स चाहिँ कसरी हुन्छ अरे कलेक्सन? 50% अफ द क्रेडिट सेल्स आर कलेक्टेड इन द सेम मन्थ भनेको सेम मन्थ्समा क्रेडिट सेल्सको 50% अरे। त्यो भनेको के हो भन्दाखेरि क्रेडिट सेल्स भनेको 80% को 50% भनेको के हो त भन्दा यो भनेको डाइरेक्ट 40% गरौँ भने 40% अफ सेल्स गर्न मिल्छ हेर्ने। किनभने हामीसँग सेल्स चाहिँ छ, क्रेडिट सेल्स त छैन। अब सेल्सबाट क्यास सेल्स घटाएर क्रेडिट सेल्स निकालेर किन क्याल्कुलेसन गर्नु पर्यो? यदि क्रेडिट सेल्सको 50% भनेको छ भने क्रेडिट सेल्स भने 80% हो, 80% को 50% भनेको सेल्सको चाहिँ 40% हो भन्न सकिन्छ। दुईटै भने एउटै हो।
क्रेडिट सेल्स निकालेर त्यसको 50% निकाल्नु भन्नु र सेल्सको 40% निकाल्नु भन्नु एउटै कुरो। यदि 20% क्याश सेल्स भएछ भने क्रेडिट सेल्स 80% हुने हो। त्यसकारणले हामीले चाहिँ यो 50% को दिएको छ क्वेशनमा, त्यो 50% नराख्ने 40% राख्ने। फेरि यहाँ पनि के गर्ने त हेर्नु त, नेक्स्ट मन्थमा कसरी कलेक्सन हुन्छ अरे 30% अफ द क्रेडिट सेल्स इन द फलोइङ मन्थ्स भनेछ। फलोइङ मन्थ्स भन्नु नेक्स्ट मन्थ भन्नु एउटै कुरो। ल मैले यसलाई नेक्स्ट गरेँ, नेक्स्ट मन्थ गरेँ, नेक्स्ट मन्थ भन्नु फलोइङ मन्थ्स भन्ने कुरो। ब्यालेन्स इन द नेक्स्ट फलोइङ मन्थ भन्छ। नेक्स्ट फलोइङ भन्यो भने आउँदोको पनि आउँदो महिना भने। त्यही यहाँ पनि हामीले के क्रेडिट सेल्स भनेको 80% हो। 80% को चाहिँ 30% चाहिँ यहाँ त्यो भनेको वास्तवमा के हो त भन्दाखेरि यहाँ 30% को कुरा आउँदैन, 24%। पर्सनलाई नै हामीले चेन्ज गर्यौँ भने अलिकति सजिलो हुन्छ, किनभने हामीसँग सेल्स हुन्छ। अब यो 30% नै 50% नै राख्छु भन्दा पनि हुन्छ, केही फरक। तर त्यसको लागि फेरि हामीले के क्रेडिट सेल्स क्याल्कुलेसन गर्नुपर्छ। अब यहाँ हेरौँ यसमा इन द नेक्स्ट फलोइङ मन्थ चाहिँ कति हेर्छ भन्दाखेरि बाँकी भनेको छ। क्रेडिट सेल्सको 50% यहाँ, 30% यहाँ भयो, 80% भयो भने बाँकी कति भयो त क्रेडिट सेल्सको 20% भयो। त्यसै क्रेडिट सेल्स आफैमा 80% हो, त्यसको बाँकी पर्सेन्ट भनेको 20% भनेको कति त भन्दाखेरि यो भनेको 16% भयो अफ सेल्स। यो कुरो चाहिँ बुझ्नु पर्यो। यो 40% निकालेको, 24% निकालेको, 16% निकालेको कुरो बुझियो भने अरू प्रब्लम छैन। मैले चाहिँ यहाँ यसरी चेन्ज गरिदिएँ, मैले पर्सनलाई चेन्ज गरिदिएँ। तर यसरी चेन्ज नगरिकनै गर्छु भने पनि म केही भन्दिनँ, भन्नु गर्दा हुन्छ, केही फरक पर्दैन। तर पनि हामीलाई अलिकति टाइम सेभ हुने पनि हामीले काम गर्नु पर्यो। यदि 50% नै 30% र 20% नै गर्ने हो भने चाहिँ हामीले के हो त क्रेडिट सेल्स पनि निकाल्नुपर्छ। किन क्रेडिट सेल्स निकालिरहनु पर्यो? यदि पर्सनलाई चेन्ज गरिदियो भने सेल्सबाटै काम गर्छ। ल त्यो टेस्ट पनि गरेर हेरौँ ल। अब हेर्नु है यहाँ कसरी राख्ने त, यो कुरोमा हामी जाउँ फेरि। अब यो हेर्ने भने जनवरीमा सेल्स जुन छ 5 लाख छ, 5 लाखको 40% कति हुन्छ? 2 लाख सर। 2 लाख। यो कहाँ जाने भयो त भन्दा सेम मन्थ्सको लाइनमा, सेम मन्थ्सको लाइनमा, इन द सेम मन्थ्सको लाइनमा हामीले 2 लाख राख्नु। त्यसैगरी यसमा हामी जाउँ, फेब्रुअरीमा जाउँ। फेब्रुअरीमा कति त भन्दाखेरि फेब्रुअरीमा पनि फेब्रुअरीको सेल्स 6 लाख छ, 6 लाखको 40% सेम मन्थ्समा 240 हो सर। मार्चमा पनि जाउँ। मार्चको सेल्स जुन छ यो 8 लाख छ, 8 लाखको 40% कति त? यसरी हामीले सेम मन्थ्सको क्याटेगोरी हामी निकाल्यौँ। अब हामीले नेक्स्ट मन्थ भनेको जनवरीको सेल्स 5 लाख छ नि हैन, 5 लाखको 24% निकाल्ने, त्यो चाहिँ के त फेब्रुअरीमा जाने। एक लाइन माथि भएछ कि तल भएछ त? मिलेन। ओहो ल अब यो हेर्ने हो भने के गर्नुपर्छ भन्दा नेक्स्ट मन्थ गर्नलाई चाहिँ जनवरीको सेल्स 5 लाख छ, 5 लाखको सेल्सको 24% गरे, त्यो चाहिँ फेब्रुअरीमा हाल्नु पर्यो। कति हुन्छ हेर्नु त, 5 लाख जनवरीको सेल्सको 24% गरे भने चाहिँ नेक्स्ट मन्थमा हाल्नु पर्यो 1,20,000। 1,20,000। किन यो फन्ट मिलेन? One, two, three. ल यो 1,20,000 कसरी आएको भन्दा जनवरीको सेल्सको 24%, किनभने यो त नेक्स्ट मन्थमा भएछ नि त।
नेक्स्ट मन्थमा कलेक्सन हुने भने जनवरीको सेल्स चाहिँ नेक्स्ट मन्थ, जनवरीको नेक्स्ट मन्थ भनेको फेब्रुअरीको, जनवरीको सेल्सको 24% यहाँ गऱ्यौँ। त्यही हेर्नु न, जनवरीको सेल्सको 16% चाहिँ कहाँ जान्छ भन्दा नेक्स्टको पनि फलोइङमा, यहाँ मार्चमा जान्छ। त्यो अहिले हामीले हेर्नुला। अब फेब्रुअरीको सेल्स हेर्नु 6 लाखको 24% गर्ने भने त्यो कहाँ जान्छ भन्दाखेरि मार्चमा जान्छ। त्यसै यहाँ भनेको 6 लाखको 24% गर्नु पर्यो। 1,44,000। अब मार्चको पनि हामीले हेर्नु, मार्चको पनि सेल्स जुन छ, मार्चको सेल्स 8 लाख जुन छ, 8 लाखको 40% त मार्चमै कलेक्सन भइगयो सेम मन्थमा। यो 24% पनि 16% पनि दुईटै कलेक्सन हुन पाइन्छ। त्यसलाई हामी के भनेर राख्छौँ भन्दाखेरि एकाउन्ट रिसिएबल भने चाहिँ, एकाउन्ट रिसिएबल भने यहाँ रिमार्क्समा हामीले राख्यौँ भने पछाडि ब्यालेन्स सिट गर्ने बेला फेरि यो कुरोमा फेरि आउनु पर्दैन, यो टपक्कै यहाँबाट टिपेर लाँदा हुन्छ। त्यो भनेको हेर्ने मार्चको सेल्स जुन छ यो 8 लाख छ, 8 लाखको 20% यहाँ क्यास सेल्स भइगयो, त्यो 8 लाखको 40% यहाँ कलेक्सन 3,20,000 भइगयो। अब यो 8 लाखको 24% पनि कलेक्सन हुँदैन यो मार्च भित्रमा, अप्रिलमा कलेक्सन हुन्छ, 16% पनि मेमा कलेक्सन हुन्छ। दुईटै एमाउन्ट 24 र 16% भने दुईटै भनेको 40% भनेको 8 लाखको 40% कति हो त्यो एकाउन्ट रिसिएबल भने त्यतापट्टि राख्थ्यो भने पछाडि ब्यालेन्स सिट बनाउने बेला टपक्क टिपेर राख्न हुन्छ। त्यसकाले यो क्यास बेड बनाउँदाखेरि त्यसको काम जति बेला आइरहेको हुन्छ त्यति बेलै गरौँ भने के हुन्छ, काम छिटो हुन्छ, रिपिट हुँदैन। 8 लाखको 40% कति हुन्छ त 3,20,000, 3,20,000 एकाउन्ट रिसिएबलमा गयो। अर्को पनि आउँछ त, म कसरी म भन्छु। यो मार्चको सेल्सको 40% हो यो। अब हामी जाउँ यो नेक्स्ट फलोइङमा छौँ। जनवरीको सेल्स 5 लाख छ, यसको 16% चाहिँ कहाँ जान्छ मार्चमा। त्यसो मार्चमा हामीले के गर्नु पर्छ त, जनवरीको सेल्स 5 लाखको 16% गर्नु पर्यो। कति हुन्छ 80,000। 80,000। अब फेब्रुअरीको सेल्स हुन्छ, फेब्रुअरीको सेल्सको 6 लाखको 16% पनि के हो त कलेक्सन हुँदैन नि त, किनभने फेब्रुअरीको सेल्सको 24% सम्म यहाँ आइसक्यो। फेब्रुअरी सेल्सको 16% भने त फेब्रुअरीको नेक्स्ट फलोइङ भनेको त अप्रिल हो। अप्रिलमा कलेक्सन हुने एमाउन्ट पनि के हो त भन्दाखेरि एकाउन्ट रिसिएबलमै हुन्छ। त्यसकाले त्यो पनि हामीले क्याल्कुलेसन गर्नु पर्यो। 16% अफ 6 लाख 96,000। 96,000। अब मार्चको सेल्सको चाहिँ मैले दुईटै यो 24% पनि 16% दुईटै जोडेर यहाँनिर यहाँ आइसक्यो। त्यसकाले यो एकाउन्ट रिसिएबलमा आइसक्यो। सो यो ब्यालेन्स सिट बनाउने बेलामा हामीले एसेट साइडमा एकाउन्ट रिसिएबल भनेर राख्नुपर्छ। यो दुईटा जोडेर राख्दा भइगयो। अब यहाँ हामीले यो क्यास साइडमा क्यास क्याल्कुलेसन गर्दै गएखेरि नि यो क्याल्कुलेसन गर्यो भने सजिलो हुन्छ, त्यति बेला बुझ्न सजिलो पनि हुन्छ। यो हामीले बुझ्नु पर्यो। अब हाम्रो कुरो के हो, जनवरीमा यहाँ एमाउन्ट खोइ, यो खोइ, यहाँ खोइ भन्ने कुरा आउन सक्छ, फेब्रुअरीमा खोइ भन्ने कुरा आउँछ। त्यसको लागि हामीले के हो त यहाँ नोभेम्बरको देखि सेल्स दिएको हुन्छ। नोभेम्बरको सेल्स र नोभेम्बरको सेल्स चाहिँ 4 लाख रहेछ अरे, डिसेम्बरको सेल्स चाहिँ 6 लाख रहेछ अरे भने। अब हामीले यहाँ के गर्छौँ त भन्दाखेरि जसरी नोभेम्बरको सेल्स 4 लाख हो, त 4 लाखको 20% यिनै आइगयो, 50% त्यहीँ आइगयो। नोभेम्बरको सेल्स 4 लाखको 24% पनि डिसेम्बरमा आइगयो, किनभने नोभेम्बरको नेक्स्ट मन्थ डिसेम्बर। नोभेम्बरको सेल्सको नेक्स्ट फलोइङ भने त जनवरी भयो नि त। भने त्यो नोभेम्बरको सेल्स 4 लाखको 16% चाहिँ के भएर आउँछ यहाँ जनवरीमा आउँछ। त्यसै यो 4 लाख मैले एजुम गरेको फिगर हो, यो सबै एजुम नै फिगर गरेको। 4 लाखको 16% कति हुन्छ त्यो यहाँ ल्याउनु पर्छ 64,000। 64,000। त्यसै गरी यो दुईटा ब्याङ्क रह्यो, यो र यो दुईटा ब्याङ्क रह्यो। त्यो कसरी क्याल्कुलेसन गर्ने त्यो म भनिदिन्छु। यो एजुम गरेकै फिगर भए पनि मानिलिउँ हामीले डिसेम्बरमा सेल्स 6 लाख हुन्छ भन्ने कुरा एजुम गरेको थियो भने 6 लाखको 20% जनवरीमै डिसेम्बरमै कलेक्सन भयो, क्यास सेल्स नै भइगयो। यो 6 लाखको 50% अफ क्रेडिट सेल्स भनेको 40% अफ सेल्स डिसेम्बरमै कलेक्सन भइसक्यो। त्यसो यो 6 लाखको 24% चाहिँ के आउँछ भन्दाखेरि जनवरीमा आउँछ, नेक्स्ट मन्थ। 6 लाखको 24% कति हो त्यो चाहिँ 1,44,000। 1,44,000। अब हामीले यो हेर्नु पर्यो, जनवरी डिसेम्बरको सेल्स जुन छ 6 लाख छ, यसको 20% यही भयो, 40% पनि डिसेम्बरमै भयो,
24% जनवरीमा भयो 16% चाहिँ कहाँ आउँछ फेब्रुअरीमा आउँछ त्यसो भए 6 लाखको 16% यहाँ फेब्रुअरीमा क्याल्कुलेसन गरेर निकाल्नु पर्यो You were 96. 96. 96 यसरी हामीले यो क्याश कलेक्सनमा चाहिँ खासमा कलेक्सन फ्रम सेल्स चाहिँ यसरी क्याल्कुलेसन गर्नुपर्छ हुन त हामीले बजेट नै हेर्ने हो भने यसको पनि क्याश कलेक्सन बजेट भने चाहिँ छुट्टै बजेट नै पनि छ तर हाम्रो अब यो चाहिँ यहाँ अकाउन्ट स्पेशलाइजेसनको केसमा हो भने त्यति बेला हामी हेर्छौँ यहाँ चाहिँ पर्दैन अकाउन्ट रिसिभेबल बजेट हो फलोइङ मन्थ भनेर भन्यो भने पनि नेक्स्ट मन्थ नै भन्नुभयो हैन फलोइङ मन्थ भन्नु र नेक्स्ट मन्थ भन्नु एउटै कुरो हो तर नेक्स्ट पनि फलोइङ पनि आयो भने यो नेक्स्ट भने चाहिँ भोलि भने जस्तै हो नेक्स्ट फलोइङ भने चाहिँ पछि भनेको हो के नेक्स्ट पनि फलोइङ पनि आयो भने पछि हो नेक्स्ट भनौँ भने पनि भोलि हो फलोइङ मात्रै भनौँ भने पनि भोलि नै हो आउँदो महिना ल यो हेरौँ हाम्रो क्याश कलेक्सन कसरी गर्ने भन्ने कुरो यससहित जोड्ने कुरो यो समस्या कुरो भने ओपनिङ क्याश पनि समस्या भन मेन कुरो चाहिँ आउन सक्ने म्याक्सिमम कुरो चाहिँ यो सेम मन्थ्समा क्याश सेल्स भने सेम मन्थ्समा हुन्छ कहिलेकाहीँ अल सेल्स आर अन क्रेडिट भन्छ भने यो क्याश सेल्स हुँदैन छैन भने नराख्ने त्यो हो भने यहाँ तल पनि सहिलो हुन्छ यसरी पर्सेन्ट कन्भर्ट गरिरहनु पर्दैन तर 80% क्याश सेल्स भनौँ भने त्यस्तोमा बाँकी क्रेडिट सेल्स भनेको चाहिँ कति भने जस्तै यसमा 30% क्याश सेल्स भनेको थियो भने यहाँ के हुन्थ्यो क्रेडिट सेल्स 70% 70% को चाहिँ 50% 30% 20% गरेर यहाँ क्याल्कुलेसन गर्नुपर्छ यो पर्सेन्ट चेन्ज गरौँ भने क्रेडिट सेल्स निकाल्नु पर्दैन होइन म त यो 50 क्वेसनमा दिएको 50% नै निकाल्छु 30% निकाल्छु 20% निकाल्छु भने पनि हुन्छ तर त्यसको लागि के त क्रेडिट सेल्स क्याल्कुलेसन गर्नुपर्छ फेरि यो सेल्समा कति पर्सेन्ट क्याश भन्छ बाँकी क्रेडिट सेल्स हुन्छ हामीसँग करिब करिब आएको टाइम पनि सक्यो यसमा मैले क्याश बजेटमा आउने कुरोलाई मैले यो कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरो मैले अहिले सिकाएँ यति कुरो मैले सिकाएँ यो कुरो फेरि हामी हरेक प्रब्लममा पनि हामी हेर्दै जान्छौँ अब म के हेर्छु भन्दाखेरि यो पनि हाम्रो प्रब्लमको कुरो हुँदैन यहाँ तलको यो बोरिङ कसरी गर्ने रिपेमेन्टका कुराहरू कसरी गर्ने भन्ने कुरो हामी भोलिको क्लासमा हेर्छौँ अनि त्यसपछि अगाडिको अरू बजेट हेर्छौँ अनि हामी प्रब्लममा जान्छौँ हैन आज यति गर्नु त हुन्छ सर केही छ कन्फ्युजन छ भने भन्नु है प्लिज यसो गर्नु हामी 12 जना छौँ त्यो च्याट बक्समा चाहिँ प्रेजेन्ट सर भनेर लेख्ने हो भने म त्यसलाई नै उता लगाएर चाहिँ कन्भर्ट गरिदिन्छु हैन